मेरो नाम सन्तोष नेपाल हो। म अन्तर्राष्ट्रिय जल व्यवस्थापन संस्था इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिच्युटमा काम गर्दछु। दिगो बहसको 10 एपिसोडमा म आउँदैछु जलवायु परिवर्तन र जलवायु परिवर्तनले पारेका विभिन्न असरहरू र यस्ता असरहरूलाई न्यूनीकरण गर्न के कस्तो गर्न सकिन्छ भन्ने कुराको कुराबारे छलफल गर्न म दिगो बहसको नेक्स्ट एपिसोडमा आउँदैछु। कृपया सुन्नुहोला। धन्यवाद।